संपूर्ण समाचारको सार एक से समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। केन्द्रीय कमिटी बैठकको माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 केन्द्रीय सदस्यले बुझाए हस्ताक्षर। स्थायी कमिटीले पार्टीभित्र देखा परेको समस्याको समाधान दिन नसकेको भन्दै सदस्यहरूले केन्द्रीय कमिटी बैठकको गरेका हुन् माग। पार्टीभित्रको विवाद र समस्याहरूको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गर्नुपर्ने सदस्यहरूको ठहर। कालीकोटमा पहिरोले पुरिएर एकै परिवारका 7 सहित 9 जनाको मृत्यु। नरहरिनाथ गाउँपालिकामा 2 ठाउँमा पहिरो जाँदा उनीहरूको मृत्यु भएको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेहरूमा नरहरिनाथ 7 का गंगे बुढा, नैना बुढा, कुशा बुढा, 10 वर्षीय चन्द्रिका बुढा, 7 वर्षका राम बुढा र 1.5 वर्षका चरित्र बुढा। पहिरोले पुरिएर 7 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई। 18 वर्षकी बिमला बुढाको उपचारको क्रममा मृत्यु भएको जानकारी। नरहरिनाथ नगरपालिका 4 मा पहिरोले घर पुरिँदा 62 वर्षका बाले बुढा र उनकी श्रीमती मन बुढाको पनि मृत्यु। कैलालीको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाका बस्तीहरू डुबानमा। वर्षापछि आएको बाढी बस्तीमा पसेपछि करिब 100 घर परिवार प्रभावित। डुबानमा परेका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने क्रम जारी रहेको जिल्ला प्रहरी कार्यालयको भनाई। बजनी नगरपालिका वडा नम्बर 2 को मोहनपुर, वडा नम्बर 3 को ढुसी गाउँ, वडा नम्बर 5 को फुलियापुर गाउँमा बाढीको प्रकोप। ढुसी गाउँको चेक ड्याम भत्काएर बाढी बस्तीमा पसेको भजनी नगरपालिकाको भनाई। पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टीको स्वास्थ्य ठिक नभएको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। विधानले तोकेको काम कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको सिंहको टिप्पणी। पार्टीको विधान र नियमावलीले निर्देशित गरे अनुरूप काम नगर्दा पार्टी अप्ठ्यारोमा परेको जिकिर। नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातन्त्रको रक्षाका लागि गर्नुपर्ने न्यूनतम क्रियाकलाप समेत गर्न नसकेको स्वीकार। महाधिवेशनको विधि र प्रक्रिया जिल्ला तथा स्थानीय तहमा सुरु भइसक्दा अनुशासनको कारबाही अगाडि बढाइएको प्रति आपत्ति। महाधिवेशन फागुनमा गर्ने कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा सभापति शेरबहादुर देउवाले विभाग गठन गरेको भन्दै वरिष्ठ नेता पौडेल समूहको आपत्ति। पौडेल निकट समूहद्वारा पार्टी कार्यालयमा भेला गरी सभापति देउवाको पछिल्लो कदमको विरोध। कार्यतालिका सार्वजनिक भएको अवस्थामा नतिजालाई प्रभावित पार्ने गरी विभाग गठन गर्ने गतिविधि अघि बढाएको भन्दै असन्तुष्टि व्यक्त। देउवाका पछिल्ला सबै निर्णय खारेजीको माग राख्दै पार्टीको निर्वाचन समितिमा दिएको उजुरी सुनवाई नभएको गुनासो। देशभरका नेता कार्यकर्तालाई जिम्मेवारी दिन विभाग गठन गर्नु स्वाभाविक प्रक्रिया हुने संस्थापन पक्षको प्रतिक्रिया। संघीय सरकारले दक्ष र क्षमतावान कर्मचारीहरू प्रदेशमा नपठाएको भन्दै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूको आपत्ति। प्रदेशको शान्ति सुरक्षा र कानून निर्माणका लागि दक्ष र अनुभवी कर्मचारी नहुँदा समस्या हुने गरेको मन्त्रीहरूको गुनासो। अनुभवी र दक्ष कर्मचारी संघमा राख्ने र अनुभव नभएका नयाँ कर्मचारीहरूलाई प्रदेशमा पठाउने काम बन्द गर्न संघीय सरकारको ध्यानाकर्षण। संघले समयमा आफ्नो भूमिका निर्वाह नगर्दा प्रदेशमा समस्या आइरहेको प्रदेश नम्बर 1 का कानून मन्त्री हिक्मत कार्कीको आरोप। कमजोर कर्मचारीलाई प्रदेशमा पठाउने र अनुभवी हुँदै गएपछि संघमा फिर्ता बोलाउने प्रवृत्ति रोक्न प्रदेश मन्त्रीहरूको आग्रह। संघीयता सुदृढ हुनुभन्दा एकात्मक शासन लागू भएको अनुभूति भइरहेको गण्डकी प्रदेशको गुनासो। संघीयताको मेरुदण्डका रूपमा निजामती क्षेत्र भएकाले ऐनको चाँडो टुङ्गो लगाउनु पर्नेमा जोड। प्रदेशहरूमा पठाइने उपयुक्त जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी टुङ्गो लगाउने कानून मन्त्री शिवमाया तुम्बा हाङफेको आश्वासन। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा विभिन्न 3 वटा आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्न उपसमिति गठन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथि अध्ययन गर्न गरिएको हो उपसमिति गठन। सबै उपसमितिले आन्तरिक कार्यविधि आफै निर्माण गरेर अध्ययन गर्न सक्ने। उपसमितिमा संयोजक सहित बढीमा 5 जना सदस्य रहन सक्ने व्यवस्था भए पनि 2 समितिमा 4 जनाका दरले गठन गरिएको समितिको भनाई। आयोगको वार्षिक प्रतिवेदन अध्ययन गरी 15 दिनभित्र समितिमा प्रतिवेदन पेश गर्न समितिको निर्देशन। बुधबार नेपालमा 210 जनामा कोरोना भाइरसको संक्रमण। 6037 वटा पीसीआर परीक्षणमा 210 जनामा पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
नेपालमा कोरोना संक्रमितको संख्या 19,273। संक्रमित मध्ये 14,021 जना निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जानकारी। बुधबार मात्रै 146 जना अस्पतालबाट डिस्चार्ज। बुधबारसम्म पीसीआर विधिबाट 3,58,344 जनाको कोरोना परीक्षण। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,203 जना उपचाररत रहेको मन्त्रालयको तथ्याङ्क। काठमाडौँको व्यस्त बजार क्षेत्र मध्येको एक महाबौद्धमा व्यवसाय गर्ने 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि बजार क्षेत्र सील। महाबौद्धको गणेश मन्दिरदेखि स्तुपासम्मको क्षेत्रका बजार बन्द। 2 जनामा कोरोना पोजिटिभ देखिएपछि वडा कार्यालयद्वारा संक्रमितको सम्पर्कमा आएका 300 भन्दा बढीको गरेको थियो परीक्षण। कतिपय व्यापारीले अटेर गरेर पसल खोलिरहेका कारण थप संक्रमण फैलिने खतरा रहेको भन्दै निगरानी पनि बढाइयो। पछिल्लो समय फ्रन्टलाइनमा खटिने सुरक्षाकर्मीहरूमा समेत संक्रमण बढ्दो। मुलुकभर फ्रन्टलाइनमा काम गर्ने 206 जना प्रहरीमा कोरोना पुष्टि। नेपाल प्रहरीको प्रधान कार्यालय नक्सालमा कोरोना संक्रमित प्रहरीको संख्या 35 पुग्यो। यो सँगै मुलुकभर 206 जना प्रहरी कर्मचारीमा कोरोना पुष्टि भएको प्रधान कार्यालयद्वारा जानकारी। कोरोना संक्रमण तीव्र रूपमा देखिन थालेपछि प्रहरी मुख्यालय पनि सील। संक्रमण बढेपछि प्रहरी कार्यालयहरूमा पूर्ण सावधानी अपनाएर मात्र कामहरू सञ्चालन भइरहेको जानकारी। सबैभन्दा धेरै गण्डकी प्रदेशमा 45 जना प्रहरी कर्मचारीमा कोरोना पुष्टि। संक्रमित मध्ये 79 प्रहरीमा संक्रमण निको भएर घर फर्किएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीहरूको पीसीआर परीक्षण सुरु। कार्यालय सहयोगी सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीको नमूना संकलन। सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमूना संकलनको तयारी। मुलुककै प्रमुख प्रशासकीय थलो सिंहदरबारमा उपयुक्त पार्किङ व्यवस्थापन हुन नसक्दा जथाभावी पार्किङ गर्ने क्रम बढ्दो। सिंहदरबारमा दिनहुँ 2 पाङ्ग्रे र 4 पाङ्ग्रे गरी सयौंको संख्यामा सवारी साधन आवतजावत हुने गरे पनि पर्याप्त पार्किङ स्थलको अभाव। नियम नमान्ने प्रवृत्तिका कारण सवारी साधनहरू सडकका बीच भाग र पेटीमा अस्तव्यस्त। सडक पेटी र सडकको मध्य भागमै सवारी पार्किङ गर्न उद्यत हुने कारण सवारी व्यवस्थापनमा कठिनाई। कतिपय सवारी साधन प्रयोगकर्तामा शासकीय प्रवृत्ति हावी हुँदा ट्राफिक नियम मिचेर जथाभावी सडकमा पार्किङ गर्ने गरेको कर्मचारीहरूको गुनासो। काम विशेषले मन्त्रालयमा आउँदा यत्रतत्र सवारी पार्किङ गर्नुको विकल्प नरहेको सेवाग्राहीहरूको भनाई। विश्व बाघ दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने नेपाल सरकारको लक्ष्य। संरक्षण कार्यले व्यापकता पाएसँगै बाघको संख्या बढ्दै गएको अनुमान। बाघ संरक्षण एवं बाघको चोरी शिकारी तथा अवैध व्यापार नियन्त्रण कार्यमा विभिन्न सङ्घ संस्थाले गरेको योगदानको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रशंसा। बाघ संरक्षणका लागि गरेका प्रयासहरू उत्साहप्रद रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विविध चुनौतीका बावजुद नेपाल सरकारले बाघ संरक्षणका लागि गरेका प्रयासहरू उत्साहप्रद रहेको प्रधानमन्त्रीको भनाई। वन्यजन्तुबाट पीडित परिवारलाई दिइने राहत रकमलाई समय सापेक्ष वृद्धि गरी वितरण प्रक्रियालाई सरलीकृत गर्न सरकारवालालाई आह्वान। बाघ र स्थानीय समुदायबीच द्वन्द्व नहुने गरी बाघ पाइने राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। लकडाउन अवधिमा समस्यामा परेका मजदुरलाई गत चैत्र महिनाको पूरा तथा वैशाख र जेठको 50% पारिश्रमिक दिने सहमति। नेपाल उद्योग वाणिज्य महासंघ तथा विभिन्न रोजगार तथा संस्थाका प्रतिनिधि र ट्रेड युनियन संगठनका प्रतिनिधिको संयुक्त बैठकले जुटाएको हो सहमति। उद्योग प्रतिष्ठानले गत चैत्र महिनाको पारिश्रमिक भुक्तानीको हकमा लकडाउन अवधि समेतका लागि साबिक बमोजिम पूरा पारिश्रमिक भुक्तानी गर्ने। वैशाख महिनाको लागि श्रमिकको 50% पारिश्रमिक भुक्तानी गरी फरफारक गरिने। जेठ महिनाको हकमा लकडाउनको कारण काममा उपस्थित हुन नसकेका श्रमिकलाई पाउने पारिश्रमिकको 50% मात्र भुक्तानी गर्ने सहमति। सरकारले अनुमति दिएसँगै बिहीबारदेखि होटेल तथा रेस्टुरेन्ट व्यवसाय सुचारू हुने। कोरोना संक्रमणको जोखिम विद्यमान रहेको अवस्थामा होटेल तथा रेस्टुरेन्ट सुचारू हुँदा सेवाग्राही तथा कर्मचारीको स्वास्थ्य सुरक्षा कायम राख्न भने ठूलो चुनौती। होटेलमा आउने पाहुनालाई पूर्ण सुरक्षाको प्रत्याभूति गराउन आवश्यक सम्पूर्ण प्रबन्ध गरिएको व्यवसायीहरूको दाबी। विश्व स्वास्थ्य संगठन र सरकारद्वारा जारी निर्देशिकाको पूर्णतः पालना गर्ने जानकारी। तोलामा 300 रुपैयाँले बढेर बुधबार फेरि सुनको मूल्यले नेपाली बजारमा बनायो नयाँ रेकर्ड।
बुधबार छापावाला सुन प्रतितोला 98,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। काठमाडौँबाट मंगलबार बरामद भएको 14.5 किलो नक्कली सुन र 2 पिस्तोल बरामद घटनाको अनुसन्धानका लागि छानबिन समिति गठन। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले महाशाखा प्रमुख एसएसपी दीपक थापाको नेतृत्वमा छानबिन समिति गठन। बोर्डबाट स्वीकृति प्राप्त नभएका कम्पनीको साधारण शेयर आइपिओ निष्कासनमा सहभागी नहुन नेपाल धितोपत्र बोर्डद्वारा लगानीकर्तालाई आग्रह। विदेशमा दर्ता भएको सगुन इन्कर्पोरेसनले जारी गरेको आइपिओका लागि अनुमति नदिएको प्रति ध्यानाकर्षण। अनुमति प्राप्त नगरेका कम्पनीहरूको निष्कासन तथा योजनाहरूको विज्ञापन तथा सूचना प्रकाशन र सम्प्रेषण नगर्न पनि आग्रह। कोरोना भाइरस संक्रमण बढ्दै जान थालेपछि हङकङमा अहिलेसम्मकै कडा नियम लागू। पछिल्लो समय दैनिक 100 भन्दा बढी संक्रमित थपिँदै गएपछि नयाँ नियम लागू गरिएको जानकारी। नयाँ नियम अनुसार फरक परिवारका 2 जना व्यक्ति मात्रै भेट्न पाइने। रेस्टुरेन्टमा बसेर खान नपाइने टेक अवे सिस्टम लागू। अस्ट्रेलियाको न्यू साउथ वेल्समा आएको सामुद्रिक आँधीले देखायो खतराको संकेत। आँधीले समुद्री किनारमा रहेका घरहरूमा क्षति पुर्याउन सक्ने सम्भावना बढ्दो। तटीय क्षेत्रका बस्तीहरूमा ठूलो दुर्घटना निम्त्याउन सक्ने तटीय वैज्ञानिकहरूको अनुमान। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश कुमार सिलवाल र उपाध्यक्ष शिव कोइरालाद्वारा पद तथा गोपनीयताको शपथ। युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा बुधबार सदस्य सचिव सिलवाल र उपाध्यक्ष कोइरालाले लिएका हुन् शपथ। युवा तथा खेलकुद मन्त्री तथा परिषदका अध्यक्ष जगत बहादुर विश्वकर्माले खुवाउनु भयो शपथ। राखेपमा बाँकी रहेका अधुरा काम पूरा गर्ने सदस्य सचिव सिलवालको प्रतिबद्धता। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।